आज फेरि तपाईँहरूको अघि म एउटा नयाँ टपिक लिएर आइरहेको छु र त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट स्पेसल फर वुमेन र स्त्री जातिको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो र के हो भन्दाखेरि चाहिँ एउटा प्रेग्नेन्ट वुमेनको बारेमा मतलब प्रेग्नेन्ट वुमेन जब हामी स्त्री जब प्रेग्नेन्ट हुन्छौँ र त्यति बेला चाहिँ हामीले के कुरा ध्यानमा राख्नुपर्ने हो, हामीले कस्तो खालको खाना खानुपर्ने हो, कस्तो खालको हामीले ब्यालेन्स डाइट गर्नुपर्ने हो जसको कारणमा चाहिँ जसले गर्दा चाहिँ हामीले आफू साथसाथ हाम्रो आफ्नो बेबीलाई पनि एकदमै हेल्दी हुन्छ र त्यो बारेमा म त्यसको भिडियो बनाउनु गइरहेको छु र त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जब चाहिँ एउटा स्त्री जब प्रेग्नेन्ट हुन्छ र हामीले एकदमै इम्पोर्टेन्ट हुन्छ त्यसमा ध्यानमा राख्नुपर्ने चाहिँ कि हामीले ब्यालेन्स डाइट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र सर्वप्रथम चाहिँ त्यसको लागि चाहिँ हामीले ह्यान्ड वास हात चाहिँ एकदमै राम्रोसँगले धुनुपर्छ। ह्यान्ड वास युज गरिकन एकदमै राम्रोसँगले हात चाहिँ एकदमै राम्रोसँग धुनु पऱ्यो। त्यसपछि त्यसमा भएको हातमा भएको जुन जति पनि कीटाणुहरू छ सबै त्यसले सफा गर्नु पऱ्यो। पहिला चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हामीलाई ह्यान्ड वास चाहिँ राम्रोसँगले धुनु पऱ्यो। यसरी सबै मजाले मारी वरिपरि साबुन लाउँदा पनि हुन्छ तपाईँले, नभए ह्यान्ड वास छ भने ह्यान्ड वास युज गर्नुहोस् र हात चाहिँ एकदमै राम्रो धुनुपर्ने हुन्छ। खानाहरू पकाउनुभन्दा अगाडि चाहिँ हातहरू एकदमै राम्रोसँग धुनुपर्छ। कुनै चिज खानुभन्दा अगाडि, खानाहरू पकाउनुभन्दा अगाडि चाहिँ हामीले के कस्तो प्रकारको डाइट गर्नुपर्ने भन्दा चाहिँ फर्स्टमा चाहिँ अब खाना चाहिँ अब राम्रोसँगले हो, त्यो खाना चाहिँ एकदमै राम्रो हुनु पर्यो है। अब सफासँगले धुवाइ गरेर राम्रोसँग बनाएर एकदम राम्रो पाकेको खाना। त्यहाँदेखि दुध चाहिँ एकदमै हुनैपर्छ, दुध। त्यसको साथमा टमाटरको चटनी हुनु पर्यो, दाल हुनु पर्यो, त्यहाँदेखि साग, हरियो साग हुनु पर्यो, हरियो साग सब्जी। त्यहाँदेखि अब अन्डा, अब एग चाहिँ अब मासु खाँदा मासु खाना हुन्छ, न मासु छैन भने चाहिँ अब एगहरू माछाहरू भए पनि अब हामीले लिएको चाहिँ राम्रो हो। त्यहाँबाट अर्को हुनु पर्यो तपाईँको स्यालेड, साथमा स्यालेड, काँक्रा, तपाईँकोमा काँक्रा छ भने काँक्रा, त्यहाँदेखिको अर्को क्यारेटहरू छ भने पनि हुन्छ, काँक्राहरू, मुलाहरू हो त्यस्तो लिनु राम्रो हो एकदमै। त्यसबाट पनि हामीले धेरै राम्रो भिटामिन्सहरू हामीले पाउँछौँ। त्यहाँदेखि घी पनि अब तपाईँहरूले लिनु सक्नुहुन्छ, घी। त्यहाँदेखिको त्यसको बादमा चाहिँ यो सबै चिजहरू चाहिँ हामीले लियो भने चाहिँ एकदमै राम्रो हुन्छ, ब्यालेन्स डाइट भयो। अन्त लास्टमा चाहिँ हामीले फ्रुट्स चाहिँ लिनै पर्छ। फ्रुट्स लिँदाखेरि केला चाहिँ एकदमै राम्रो हो, अब बेनिफिट हो अब एउटा प्रेग्नेन्ट वुमेनको लागि। केला चाहिँ एकदमै राम्रो हो, खायो भने चाहिँ एकदमै राम्रो हुन्छ। केलाबाट चाहिँ एकदमै राम्रो हामीले पाउने भिटामिन्सहरू चाहिँ हामीले पाउँछौँ केला चाहिँ। त्यही कारण केला पनि एकदमै राम्रो हो हेल्थको लागि, र फ्रुट्सहरू पनि हामीले लिनु जरुरी छ। एकजना हाम्रो गर्भवती महिला हुनुहुन्छ, उहाँको नाम चाहिँ हो अरुणा राई, र उहाँ आज हामी माझमा हुनुहुन्छ र उहाँले पनि यही सबै कुरो ब्यालेन्स डाइट डेली लिनुहुन्छ। चाहिँ हामीले भिटामिन पाउँछ, अनि दाल खानुपर्छ, दालमा प्रोटिन पाउँछ। हाम्रो लागि प्रेग्नेन्सी वुमेनहरूको लागि चाहिँ एकदम राम्रो हो। त्यसै कारण हामी यसरी खानुपर्छ, खानाहरू डाइट एकदम राम्रो हुन्छ। यसरी नै यस्तो पाराले चाहिँ हामीले ब्यालेन्स डाइट यसरी मिलाएर खायो भने चाहिँ हामी आफू साथसाथ आफ्नो नानीलाई पनि एकदमै नानीको हेल्थलाई पनि राम्रो हुन्छ। र यसरी नै तपाईँले खानुहोस्, राम्रोसँगले आफ्नो हेल्थको केयर गर्नुहोस् र राम्रोसँगले यसरी स्टेप्सलाई फलो गरिदिनुहोस्। यसरी गऱ्यो भने हामीले सबैलाई हाम्रो आफ्नो प्रेग्नेन्ट, नट ओन्ली प्रेग्नेन्ट वुमेन र अरूहरूले पनि यसरी खायो भने एकदमै हाम्रो लागि राम्रो हो हेल्थको लागि। र आफ्टर प्रेग्नेन्सी जब यो नानी जब हुन्छ र 6 मन्थसम्म पनि हामीले यही डाइटलाई फलो गऱ्यो भने हामीले आफ्नो नानीलाई एकदमै हेल्दी हुन्छ र आफू नानीलाई पनि एकदमै त्यो नानीको लागि फिडिङ हुन्छ, जुन चाहिँ ब्रेस्ट फिडिङ, त्यसमा पनि एकदमै हेल्प हुन्छ। र आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। थ्याङ्क यू।